आज अ सिम्पल ब्यालेन्सिङ सेयर होल्डर इन्ट्रेस्ट एन्ड इन्ट्रेस्ट अफ द सोसाइटी भन्ने छ। हामी यसलाई हेर्छौँ। यो लास्ट लेक्चर हो। यो एउटा क्रिटिकल्ली एनालिसिस गरेको छ, तिमीहरूको बुककै हो, यो अस्मिताको बुक हो। त्यसलाई लिएर मैले यहाँ राखेको छु। सर र म पढ्दै जान्छु, त्यहाँ भएको केही कुराहरू भए डिस्कस गर्छु, नत्र जेनरली बुझ्ने नै छ, धेरै समय लाग्दैन होला। Balancing shareholder interest and interest of the society. चारजना चाहिँ भएछ, मुकेश आएछ ल। अब हामीले हिजो सेयर होल्डरको चाहिँ के छ भने प्राइस म्याक्सिमाइजेसन गर्नु या वेल्थ म्याक्सिमाइजेसन गर्नु, सेयरको प्राइस म्याक्सिमाइज गर्नु या फर्मको भ्यालु म्याक्सिमाइजेसन गर्नु चाहिँ के छ भने अब्जेक्टिभ हाम्रो फाइनेन्सियल अब्जेक्टिभ अर जेनरल ओभरअल एउटा बिजनेसको अब्जेक्टिभ हुन्छ भनेर चाहिँ पढ्यौँ। अब आज सेयर होल्डरको अब्जेक्टिभ र सोसाइटीको इन्ट्रेस्ट पनि त्यहाँ के हुन्छ भन्दाखेरि मिल्नुपर्छ र एउटा कुरा। अर्को कुरा, त्यही वेल्थ म्याक्सिमाइजेसन थ्योरीबाट चाहिँ कसरी अरू सेयर होल्डरका अरू सोसाइटीका सरकारवालाहरू भन्छ या स्टेक होल्डरहरूको पनि इन्ट्रेस्ट म्याच हुन्छ त, कसरी तिनीहरूको चाहिँ के छ भने सरोकार ब्यालेन्स हुन्छ त भन्ने कुरा चाहिँ हामीले के छ भन्दा आज छलफल गर्छौँ या त्यसको बारेमा यहाँ हेर्छौँ। सिम्पल छ कुरा। अब एज अ सोसाइटल युनिट बिजनेस हेज अल्सो दि डिफ्रेन्ट रेस्पोन्सिबिलिटी टुवर्ड द सोसाइटी। जस्तो एउटा बिजनेसले के गर्छ भन्दाखेरि सोसाइटीबाट नै सबै रिसोर्सेसहरू लिन्छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, होइन, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यी सबै कुरा के छ भने बिजनेसले चाहिँ के गर्छ सोसाइटीबाट लिन्छ र अनि त्यसपछि आफूले उत्पादन गरेको सबै सामानहरू पनि सोसाइटीलाई नै डेलिभर गर्छ। हुन चाहिँ के छ भन्दा ओनरहरूले रियल रिस्क लिएको कारणले गर्दा अरूलाई चाहिँ समहाउ रिस्क छैन। बोन होल्डरलाई पनि के छ भन्दाखेरि ब्याज उनीहरूले पाउने हुन्छ, अर्गनाइजेसन डुबिहाल्यो भने नि बोन होल्डरले सबभन्दा पहिला पैसा पाउँछ सेयर होल्डरले भन्दा। अरूहरूले पनि त्यसरी नै हुन्छ। केही न केही के छ भन्दा अरूको रिस्क त्यति धेरै हुँदैन जति के छ सेयर होल्डरको हुन्छ। त्यही भएर सेयर होल्डर नै के छ भने रियल ओनर पनि हुन्। हामीले चाहिँ के छ, हामीले चाहिँ इन्कम स्टेटमेन्टमा नि त्यही भएर सेल्सबाट भेरिएबल कस्ट घटाउँछौँ, त्यो डाइरेक्ट एक्सपेन्सेस हो। पहिला सप्लायरहरूलाई अनि लेबरलाई पैसा तिरिहाल्नुपर्छ, अनि फिक्स कस्ट घटाउँछौँ। फिक्स कस्ट घटाएपछि पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि बाँकी रहेको के छ भन्दाखेरि चाहिँ फेरि इन्ट्रेस्ट घटाउँछौँ अनि ट्याक्स घटाउँछौँ अनि बल्ल डिभिडेन्ड तिर्छौँ। त्यो भनेको सेयर होल्डरलाई लास्टमा पे गर्छौँ। सेयर होल्डरको के छ भन्दाखेरि रिस्क चाहिँ सबभन्दा म्याक्सिमम छ। सबैलाई चित्त बुझाएपछि बल्ल उनीहरूले पाउने हो, सेयर होल्डरले पाउने हो। त्यो भएको कारणले गर्दा उनीहरूको भ्यालु म्याक्सिमाइज गर्न खोज्ने, उनीहरूले पाउने कुरा म्याक्सिमाइज गर्न खोज्ने हो भने अरू त सबै पे भइसकेको हुन्छ नि त। जेनरली के छ भन्दा त्यो कम्पनीको अरू स्टेक होल्डर, त्यो बिजनेसको अरू स्टेक होल्डरलाई त पे गरिसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सेयर होल्डरको भ्यालु म्याक्सिमाइज गर्दा अरूको भ्यालु त आफै अटोमेटिकली के हुन्छ भने म्याक्सिमाइज हुन्छ या अरूलाई सेटिस्फाइड वेमा पे भइसकेको हुन्छ अर्गनाइजेसनभित्र।
अब अर्गनाइजेसनभित्र मात्र नभएर अब सोसाइटीको कुरा पनि छ। यहाँ बिस्तारै म पढ्दै जान्छु, यी कुराहरू त्यहाँ नै जोडिन्छन्। सेयर होल्डर्स ह्याभ देयर इन्ट्रेस्ट एज अ सोसाइटी डज ह्याभ इन द बिजनेस फर्म। बिजनेस फर्ममा चाहिँ सोसाइटीको पनि इन्ट्रेस्ट हुन्छ, किनकि उनीहरूले त्यहाँबाट कन्ज्युम गर्नुपर्ने हुन्छ, त्यहीँ सोसाइटीबाट इम्प्लोइमेन्ट त्यहीँबाट लिन्छ होइन, सामानहरू सोसाइटीले कन्ज्युम गरेर नै फाइदा लिने हो। सेयर होल्डर के छ भन्दाखेरि एक्सप्रेस देयर इन्ट्रेस्ट इन द फर्म अफ वेल्थ म्याक्सिमाइजेसन। अ फर्म मस्ट स्ट्राइभ टु म्याक्सिमाइज सेयर होल्डर वेल्थ। त्यसपछि के छ, एकर्डिङ टु दिस भ्यू द इन्ट्रेस्ट अफ द सोसाइटी इज सर्भड वेन द सेयर होल्डर वेल्थ इज म्याक्सिमाइज। त्यो अघि मैले भन्न खोजेको कुरालाई यसले जोड्छ। सेयर होल्डरको भ्यालुलाई म्याक्सिमाइज गर्ने बिजनेसको अब्जेक्टिभ हुने हो भने त्यसले सोसाइटीको इन्ट्रेस्टलाई पनि के गर्छ भन्दाखेरि म्याक्सिमाइज गर्छ, सर्भ गर्छ भन्छ क्या। इन अदर वर्ड द इन्ट्रेस्ट अफ द सोसाइटी इज इनबिल्ड इन सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ। त्यो तलपट्टि अझै हामी हेरौँ। दिस भ्यू इज नट सब्सक्राइब बाई द अल दोज who have different view arcs that the society expects something more than the firm. They expect the firm to preserve environment, provide quality goods, adopt fair employment practices, etc. यही कुरा हो। सोसाइटल भ्यूबाट हामीले हेर्ने भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ सोसाइटीले चाहिँ इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्ने, के अरे सरी, अर्गनाइजेसन अर बिजनेसले चाहिँ इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्ने काम मात्रै गर्नुपर्छ। पैसा कमाउन पाइन्छ अरे भनेर जथाभावी रुख काट्ने या के छ भन्दा फोहोरहरू निकाल्ने र हावामा चाहिँ के छ फोहोरहरू पठाउने, धुवा निकाल्ने, त्यस्तो काम गर्नु हुँदैन भनेर सोसाइटीले चाहिँ एक्सपेक्ट गर्छ अरे कि। त्यो भनेको त्यसले चाहिँ के छ भने उत्पादन गरेका सामानहरू क्वालिटीको हुनुहोस् भन्ने सोसाइटीले के गर्छ, एक्सपेक्ट गर्छ। र अर्को चाहिँ के छ, त्यसले चाहिँ इम्प्लोइमेन्ट प्र्याक्टिस पनि फेयरली गरोस्। जति त्यहाँ जब क्रिएट हुन्छ त्यो चाहिँ सबैलाई इक्वल अपर्च्युनिटी होस्, राइट पिपुलले चाहिँ त्यो जब पाओस् भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सोसाइटीले एउटा बिजनेससँग चाहिँ एक्सपेक्ट गर्छ, त्यो भन्छ। जेनरली द भ्यालु म्याक्सिमाइजेसन अब्जेक्टिभ इज गुड फर सोसाइटी एज वेल। के छ भन्दाखेरि चाहिँ सर्टेनली भ्यालु म्याक्सिमाइजेसन अब्जेक्टिभ इज गुड फर सोसाइटी एज वेल। इट आर्ग्यु द्याट in a market-based economy, the wider needs of society are most met by the individual pursuing their own interest. यो कम्पिटेटिभ मार्केटमा अरू के छ भन्दाखेरि जहाँ कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ इन्डिभिजुअल के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ म्याच हुँदाखेरि त्यसले चाहिँ ओभरअल सोसाइटीको इन्ट्रेस्टलाई पनि के गर्छ भन्दाखेरि चाहिँ रिफ्लेक्ट गर्छ भन्छ कि। यो भनेको चाहिँ यदि बजारमा कम्पिटिसन छ भने हाम्रो इकोनोमिक्स थ्योरीले के भन्छ भन्दाखेरि त्यहाँ कुनै पनि इन्डस्ट्रीमा इन्ट्री र एक्जिट ब्यारियर हुँदैन। कोही आइ पनि रह हुन्छन् प्रोडक्सन गर्न, बिजनेस गर्न, कोही बिजनेस गर्न नसकेर निस्कि पनि रह हुन्छन्। त्यो हुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ। कम्पिटिसन भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ जेनरली कम्पिटिसन हुने बित्तिकै त्यो अर्गनाइजेसनलाई आफ्नो प्रडक्टको चाहिँ के छ भन्दाखेरि भ्यालु बढाउनु पर्ने, आफ्नो प्रडक्टको भ्यालु बढाउनु पर्ने, त्यसपछि के छ भन्दा त्यसको क्वालिटी बढाउनु पर्ने, त्यसको कस्ट घटाउनु पर्ने प्रेसर हुन्छ। लङ रनमा चाहिँ जसले चाहिँ त्यो गर्नु सक्दैन तिनीहरूको प्राइस के छ भन्दा कम्पिटेटिभ नभएको कारणले गर्दा सामान बिक्दैन, क्वालिटी राम्रो नभएको कारणले गर्दा सामान बिक्दैन र तिनीहरू बिजनेसबाटै आउट हुनुपर्छ, त्यो भन्ने हो कि। त्यही भएर हामीले इन्डिभिजुअलको चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ सेटिस्फाई गर्दै हिँड्यौँ भने त्यसले चाहिँ ओभरअल सोसाइटीलाई नै के गर्छ भन्दाखेरि चाहिँ सेटिस्फाई गर्छ, सोसाइटल गोललाई चाहिँ प्रमोट गर्छ भनेर भन्छ। एकछिन मेरो फोन अफ गर्नु। ल है फेरि सुरु गरेँ मैले।
In the consideration of this view, how shareholder in the consideration of this view, how shareholder wealth maximization leads to satisfy some aspect of the social responsibility can be justified as follows भनेर तलपट्टि केही कुराहरू राखिया छ है, दुई चारवटा पोइन्ट छ। त्यो पोइन्टले चाहिँ के भन्छ भने सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसन गर्दाखेरि त्यसले सोसाइटीलाई पनि के छ भने कन्ट्रिब्युसन गरेको हुन्छ भन्ने कुरा यहाँ राखिया छ। अघि नैदेखि मैले त्यही भनिरहेको छु। लो कस्ट एन्ड efficient operations are the basic factor for the stock price maximization। यो दुईटा हुन सकेन भने के हुन्छ, नाफा हुँदैन, नाफा नभएपछि डिभिडेन्ड बाँड्न सकिँदैन, डिभिडेन्ड बाँड्न नसकेपछि सेयरको प्राइस घट्छ। सिम्पल कुरा त्यही हो। लो कस्ट एन्ड एफिसिएन्ट के छ भन्दाखेरि अपरेसन आर द बेसिक factors for the stock price maximization. This also serve the society by providing desired quality and quantity of product at the lowest possible cost। त्यो हो कारणले गर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ जुन सामानहरू सोसाइटीमा जान्छ बिजनेसबाट त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा डिजायर क्वालिटी र के छ भन्दाखेरि क्वान्टिटी अफ प्रोडक्ट चाहिँ लोएस्ट पोसिबल कस्टमा चाहिँ के छ भन्दा सोसाइटीमा जान्छ भन्ने एजम्सन हुन्छ। सोसाइटीले चाहने त त्यही नै हो नि व्यवसायबाट, होइन? अब व्यवसायले नै सबै थोक गर्नुपर्छ भन्न थाल्यो भने उसको आफ्नो पनि के छ भने ग्रोथ गर्नु पर्ला, उसले पनि के छ भने आफूलाई सस्टेन गर्नु पर्ला। मेन कुरा के हो भने सोसाइटीले के छ एउटा क्वालिटीको प्रडक्ट के छ भने पोसिबल कस्टमा कस्ट रिडक्सन गरेर सस्तोमा चाहिँ के छ भने बजारमा ल्यायो भने त्यही सोसाइटीको लागि कन्ट्रिब्युसन हो। फर्स्ट कुरा यो भएको कारणले गर्दाखेरि स्टक प्राइस म्याक्सिमाइजेसन गर्दा सोसाइटीको ब्यालेन्स पनि के छ भने इन्ट्रेस्ट पनि ब्यालेन्स हुन्छ। त्यो भनेको अब स्टक प्राइस म्याक्सिमाइजेसन इज फर्दर facilitated by firms' attempt to development of a new product is for changing taste and preference of the customer। अब इनोभेसनको कुरा गरेको छ यसले है। This leads to new innovation in the field of using new technique of production। अब प्रोडक्सन गर्नको लागि नयाँ टेक्निक चाहिएला, होइन? नयाँ प्रडक्टहरू उत्पादन गर्नु पर्ला, त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्टमा लगानी गर्नु पर्ला। अहिले वर्ल्डमा के छ भन्दाखेरि जुन जुन डेभलप के छ मल्टिनेसनल कम्पनीहरू छन् तिनीहरूले चाहिँ यो R&Dमा एकदमै धेरै लगानी गर्छन्। नयाँ प्रडक्ट नलिएर आउने हो भने भोलि पर्सि कुनै नि समय हामी के छ एक्जिट हुनुपर्ने हुनसक्छ, क्विट हुनुपर्ने हुनसक्छ भनेर उनीहरूले चाहिँ के छ भने रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ एकदमै धेरै लगानी गर्छन्। त्यो भएको कारणले गर्दाखेरि कस्टमरको चेन्जिङ टेस्ट एन्ड प्रिफरेन्स, चेन्ज इन ह्याबिटमा चाहिँ बेस भएर नयाँ नयाँ प्रडक्टहरू यिनीहरूले लिएर आइरहन्छन्, नयाँ इनोभेसन गर्छन्। त्यसले गर्दाखेरि बेटर प्रडक्टहरू आउँछ सोसाइटीमा। त्यसले के छ भने सोसाइटल सिस्टम नै चेन्ज हुँदै जान्छ, होइन? अहिले के छ भने सबैतिर अनलाइन हुँदै गयो नि। अब अनलाइनमा पनि नयाँ नयाँ प्रविधिहरू आइरहेछ पढाउनको लागि। अब के छ पहिला के थियो सबै म्यानुअल थियो। ब्याङ्किङमा पनि अहिले के छ सबै अब डिजिटल हुँदै गएको छ, क्यासलेस इकोनोमी हुँदै गएको छ, होइन? त्यो भनेको के छ भन्दाखेरि चाहिँ त्यो अर्गनाइजेसनले चाहिँ आफ्नै सेयर होल्डरको चाहिँ भ्यालु म्याक्सिमाइज गर्न खोज्दाखेरि उनीहरूलाई फाइदा बनाइदिनको लागि नयाँ नयाँ के छ भने इनोभेसन गरिरहेछ। त्यसले गर्दा के छ सोसाइटीले पनि प्रोग्रेस गरिरहेछ, त्यो भन्न खोजेको। अर्को छ इफेक्टिभ कस्टमर सर्भिस, एडुकेट स्टक अफ गुड्स, इजी लोकेसन अफ बिजनेस इस्टाब्लिसमेन्ट आर द नेसेसरी फर सेल्स म्याक्सिमाइजेसन। सेल्स नबढाइकन के छ भन्दाखेरि प्रफिट पनि बढ्दैन। अब सेल्स बढाउने हो भने के छ राम्रोसँग कस्टमर केयर गर्नु पर्यो, कस्टमर सर्भिस राम्रो हुनु पर्यो। नराम्रो व्यवहार गर्ने ठाउँमा कस्टमर सर्भिस नराम्रो भएको ठाउँमा कसैले पनि के छ सामान राम्रो उत्पादन गरे पनि गर्दैन। अनि त्यसपछि के छ भने राम्रोसँग स्टक राख्नु पर्यो, एडुकेट स्टक अफ गुड्स हुनु पर्यो उसँग, इजी लोकेसन हुनु पर्यो। टाढा भएको ठाउँमा हामी सस्तो भए पनि जाँदैनौँ कि, त्यो हुन्छ नेचर। इस्टाब्लिसमेन्ट अनि यस्तो खालको बिजनेसले गर्दाखेरि चाहिँ के छ यसले चाहिँ के गर्छ सेल्सलाई म्याक्सिमाइज गर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्टक प्राइस पनि म्याक्सिमाइजेसन हुन्छ। यसले गर्दा स्टक प्राइस पनि म्याक्सिमम हुन्छ, है? त्यो हुँदाखेरि के हुन्छ भने अल्टिमेटली सोसाइटीलाई नै फाइदा हुने कुराहरू हो, त्यो भन्न खोजेको। यही 3टा पोइन्टहरू यहाँ छ। त्यसपछि तल फेरि के छ भने गफै हो।
अलिअलि गफ सकिन्छ, गफ पनि गरिजान सक्छौँ। दिज एक्सन आर कन्सिस्टेन्ट विथ बोथ के छ भन्दाखेरि चाहिँ सोसल बेनिफिट एन्ड सेयर होल्डर इन्ट्रेस्ट। सेयर होल्डर इन्ट्रेस्ट र सोसल बेनिफिटमा चाहिँ के छ भने टाइअप भएको छ। यो दुइटै कुरालाई चाहिँ के छ भन्दाखेरि टाइअप गर्छ यसले। अर्गनाइजेसनले सेयर होल्डरको चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने हो भने उसले के गर्नुपर्ने रहेछ, भ्यालु म्याक्सिमाइजेसन गर्ने हो भने उसले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ उसले अर्निङ पर सेयर बढाउनु पर्ने रहेछ, उसले कम रिस्की बिहेभियर गर्नुपर्ने रहेछ, उसले चाँडै कमाउनु पर्ने रहेछ। या के छ भने हामीले त्यसलाई सिम्पली एकाउन्टिङ भाषामा हेर्दा सेल्सबाट के छ भन्दाखेरि भेरिएबल कस्ट घटाउनु पऱ्यो, त्यसपछि फिक्स कस्ट घटाउनु पऱ्यो, त्यसपछि के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट घटाउनु पऱ्यो, अनि त्यसपछि बल्ल के छ भने त्यसपछि ट्याक्स पनि घटाउनु पऱ्यो। हेर त, त्यसपछि बल्ल कमाएको नाफा भनेको नेट इन्कम हो, त्यसमा मात्रै हो नि सेयर होल्डरको क्लेम त। यो भयो भने बल्ल सेयर होल्डरले पाउने हो। भनेको भेरिएबल कस्ट भनेको कसले पाउँछ त्यो? भेरिएबल कस्टमा के हुन्छ त? र मेटेरियलको कस्ट हुन्छ, लेबरको कस्ट हुन्छ, सप्लायरले पहिला पैसा पाउँछन्, त्यसपछि के हुन्छ लेबर त्यहाँ काम गर्ने लेबरले पैसा पाउँछन्। फिक्स कस्टमा के हुन्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट हुन्छ, अफिसमा काम गर्नेले पैसा पाउँछन् होइन। सेल्स एन्ड प्रमोसन कस्ट हुन्छ, त्यसमा काम गर्नेहरूले पैसा पाउँछन्, त्यो एजेन्सीहरूले बिजनेस पाउँछन्। त्यसपछि के हुन्छ? इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ बोन्ड होल्डरले, त्यसपछि के छ बोन्ड होल्डरले पैसा पाउँछन्, उनीहरूले चाहिँ ब्याज पाउँछन्, उनीहरूको इन्ट्रेस्ट सेटिस्फाई हुन्छ। त्यसपछि ट्याक्स भनेर त्यसपछि सरकारले ट्याक्स लिन्छ, सरकारलाई पनि ट्याक्स पाउँछ सरकारले। सेयर होल्डरले नाफा कमाउँदा सेयर होल्डरले पनि सेयर होल्डरको भ्यालु प्राइस स्टक प्राइस बढ्दाखेरि के हुन्छ गभर्मेन्टले पनि ट्याक्स पाउँछ। गभर्मेन्टले ट्याक्स पायो भने त्यो पनि के छ सोसल बेनिफिटको लागि सरकारले खर्च गर्छ। गभर्मेन्ट भनेको त पब्लिक इन्टिटी हो होइन। त्यो त्यसपछि बल्ल के छ नि नेट इन्कम भएर अनि बल्ल सेयर होल्डरले पाउने हो। त्यो हुँदाखेरि के छ भन्दाखेरि यही एक्टिभिटी गर्नको लागि पनि इफिसियन्ट वेबाट के गर्नु पऱ्यो? व्यवसाय गर्नु पऱ्यो। यही एक्टिभिटी गर्नको लागि चाहिँ राम्रा इम्प्लोयरहरू लिएर आउनु पऱ्यो सोसाइटीबाट। यही एक्टिभिटी गर्नको लागि राम्रो सर्भिस दिनु पऱ्यो सोसाइटीलाई, क्वालिटीको गुड्स दिनु पऱ्यो, लो कस्ट गुड्स दिनु पऱ्यो होइन, सस्तोमा सामान बेच्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि के छ सेयर होल्डरको भ्यालु म्याक्सिमाइज गर्दाखेरि चाहिँ अरू सोसाइटल बेनिफिट पनि सँगसँगै आउँछ। त्यसले चाहिँ के गर्छ भने के गर्छ दुइटैलाई चाहिँ टाइअप गर्छ, दुइटैको इन्ट्रेस्टलाई टाइअप गर्छ भन्ने कुरा यहाँ भन्यो। त्यसपछि सेयर होल्डर wealth over the long term reset on companies building long term relationship with the supplier, customer, employees and promoting the reputation of honesty, financial integrity and corporate social responsibility। यही कुरा हामीले हेर्न खोजेको। अब सेयर होल्डर मात्र छैनन् बिजनेसमा, अरू पनि सरकारवालाहरू छन्, अरू पनि इन्ट्रेस्ट ग्रुपहरू छन्। त्यो भएको कारणले गर्दा के छ सेयर होल्डरको चाहिँ वेल्थलाई चाहिँ लङ टर्ममा हामीले चाहिँ म्याक्सिमाइज गर्न खोज्दाखेरि कम्पनीले चाहिँ के गर्छ भने लङ टर्म रिलेसनसिप बिल्ड गर्छ। कम्पनीले के गर्छ लङ टर्म के छ भन्दाखेरि चाहिँ रिलेसनसिप बिल्ड गर्छ। कोसँग गर्छ त लङ टर्म रिलेसनसिप बिल्ड? के कोसँग गर्छ त? सप्लायरसँग गर्छ। आफूलाई कसले सामान दिइरहेछ, सामान कसले बेचिरहेछ त्योसँग गर्छ। कस्टमरहरूसँग गर्छ, कस्टमर लोयल्टी क्रिएट गर्छ उसले। इम्प्लोइहरूसँग गर्छ। त्यसले गर्दाखेरि के गर्छ उसको अनेस्ट बिहेभियर, सोसाइटीप्रतिको अनेस्ट बिहेभियर देखिन्छ। उसको फाइनेन्सियल इन्टिग्रिटी भनेको उसले कमाएको सबैतिर के हुन्छ भन्दाखेरि चाहिँ फ्लो हुन्छ। एउटा इन्भेस्टमेन्टले यति धेरै के छ भन्दाखेरि चाहिँ जब क्रिएट गर्छ, अपर्च्युनिटी क्रिएट गर्छ। बिजनेस बनाउने हो नि मैले भने सप्लायरले बिजनेस पाउँछ, इम्प्लोइले जागिर पाउँछ, कस्टमरले सामान पाउँछ। के छ भन्दाखेरि चाहिँ रिसोर्सेस ल्यान्ड होल्डरले रेन्ट पाउलान् ल्यान्ड होइन। अनि त्यसपछि ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन यिनीहरू सबैले के गर्छन् भने त्यहाँ
क्रिएट भएको भ्यालुलाई एक्सप्लोइट गर्छन् र फेरि उनीहरूले आफूले के छ भने अर्निङ गऱ्यो भने उनीहरूले खर्च पनि गर्छन्। खर्च गऱ्यो भने नयाँ के हुन्छ भन्दाखेरि बिजनेस क्रिएट हुन्छ, नयाँ अपर्च्युनिटी क्रिएट हुन्छ होइन। त्यसले चाहिँ फाइनेन्सियल इन्टिग्रिटी सबैतिर के गर्छ भन्दाखेरि त्यसको रिसोर्सेस त्यसको भ्यालुलाई चाहिँ के गर्छ डिस्पर्स गर्छ या वितरण गर्छ, त्यो भन्न सकिन्छ। एन्ड कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको नाफा कमाउने कम्पनीहरूले के गरिरहेको हुन्छन्, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSRमा पनि लगानी गरिरहेको हुन्छन्। उनीहरूले चाहिँ अब च्यारिटीलाई पनि पैसा दिइरहेका हुन्छन्, उनीहरूले चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनको कामहरू, ट्री प्लान्टेसनको कामहरू पनि गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ के छ भन्दाखेरि अब अरू हेल्थ रिलेटेड, एजुकेसन रिलेटेड कामहरू पनि उनीहरूले गरिरहेका हुन्छन्। त्यो भएको कारणले गर्दा ती सबै कुराहरूलाई चाहिँ यसले के गर्छ, ब्यालेन्स गर्छ। द कन्सर्न अबाउट द सोसल रेस्पोन्सिबिलिटी हेज बिन वान अफ द बेसिक इस्युज इन पर्स्युइङ फर्म गोल्स। अहिले फर्मको गोल पर्स्यु गर्ने बेलामा, फर्मको गोल भनेको त्यही सेयर होल्डरको भ्यालु म्याक्सिमाइज गर्ने गोल पर्स्यु गर्ने बेलामा अब हामीले सोसल रेस्पोन्सिबिलिटीलाई हामीले इग्नोर गर्ने हो भने लङ रनमा हाम्रो यो गोल पनि फेलियर हुन्छ। हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सेयर होल्डरको भ्यालु म्याक्सिमाइज गर्ने गोल पनि फेलियर हुन्छ। हामीले जति के छ भने सोसाइटीलाई चाहिँ के गर्न सक्छौँ, सर्भ गर्न सक्छौँ, जति नयाँ भ्यालु क्रिएट गर्न सक्छौँ, के छ भने अनेस्टी के छ सोसाइटीमा बनाउन सक्छौँ, त्यति नै हाम्रो गुडविल बसिरहन्छ र त्यसले नै के गर्छ भने लङ रनमा हामीलाई पाल्न सक्छ। त्यसले नै हामीलाई सस्टेन गर्नको लागि, त्यसले नै प्रफिटेबिलिटी दिनको लागि, त्यसले नै भ्यालु क्रिएट गर्नको लागि चाहिँ हेल्प गर्न सक्छ भनेर फर्मको गोल पर्स्यु गर्ने बेलामा यो सोसल रेस्पोन्सिबिलिटीलाई पनि एकदम विचार गर्नुपर्ने हुन्छ र विचार गरिएको हुन्छ। इन एडिसन टु वर्क फर द बेस्ट इन्ट्रेस्ट अफ सेयर होल्डर, द फर्म सुड अल्सो वर्क फर द वेलफेयर अफ कस्टमर, क्रेडिटर्स, इम्प्लोइ एन्ड सोसाइटी एट लार्ज। त्यही हो कुरा। सेयर होल्डरलाई हामीले चाहिँ भ्यालु म्याक्सिमाइजेसन गर्ने काम गर्दाखेरि फर्मले यो कुरा पनि बिर्सिनु हुँदैन कि हामीले चाहिँ अरू वेलफेयरहरू, सोसाइटीको वेलफेयरहरूलाई पनि हेर्नुपर्छ। त्यो भनेको कस्टमरको चाहिँ के छ भने वेलफेयरलाई, क्रेडिटर भनेको उधारोमा सामान दिनेहरूलाई, हामीलाई लोन दिनेहरूलाई, तिनीहरूको पनि वेलफेयरलाई हेर्नुपर्छ। इम्प्लोइहरू, त्यहाँ काम गर्ने इम्प्लोइहरूको पनि के छ भने वेलफेयरलाई चाहिँ त्यसले कन्सर्न गर्नुपर्छ र सोसाइटीलाई पनि एट लार्ज त्यसले कन्सर्न गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। इट इज बिकज that the firm function well by the contribution of these member of society collectively called stakeholder। यो किनभने यिनीहरूकै के छ भन्दाखेरि फङ्सन प्रपरली भयो भने अर्गनाइजेसनभित्र त्यतिखेर मात्रै के हुन्छ भन्दाखेरि त्यो अर्गनाइजेसनले पनि बेटर पर्फर्म गर्न सक्छ। त्यही यिनीहरूलाई चाहिँ के छ, स्टेक होल्डर, सरकारवालाहरू भन्छ क्या, कि स्टेक होल्डर प्रमुख सरकारवालाहरू भन्छ। यही के छ कस्टमर, क्रेडिटर र इम्प्लोइहरूको भनेको चाहिँ प्रमुख सरकारवालाहरू हुन् सेयर होल्डर पछि होइन। यिनीहरूले नै राम्रोसँग फङ्सन गरे, यिनीहरूले नै राम्रोसँग आफ्नो काम गरे, निर्वाह गरे अर्गनाइजेसनभित्र भने त्यसले चाहिँ के छ भने बेटर पर्फर्मेन्स दिने हो। तिनीहरूकै आधारमा इफिसियन्सी क्रिएट हुने हो, तिनीहरूले गरेको फङ्सनको आधारमा चाहिँ के छ भने प्रफिटेबिलिटी क्रिएट हुने हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यिनीहरूको पनि के छ भने वेलफेयरमा चाहिँ कन्सर्न गर्नुपर्छ र अर्गनाइजेसनले गरेको पनि हुन्छ है। त्यो गरेन भने लङ रनमा अर्गनाइजेसन फेलियर पनि हुन्छ। र अब फाइनल सकिनलाई, अ फर्म हेज टु बी बियर सेभरल कस्ट इफ द अपरेसन इन द सोसाइटी रेस्पोन्सिबल operates in a socially responsible manner. A firm has to bear several costs if it operates in a socially responsible manner. सोसियली रेस्पोन्सिबल म्यानरमा चाहिँ के छ भन्दाखेरि फर्मले चाहिँ अपरेट गर्ने हो भने यसले के छ भन्दा केही कस्टहरू के छ बढ्न सक्छ। एज अ रिजल्ट प्रडक्ट प्राइस हेज टु इन्क्रिज ओभर टु द कभर दिस एक्स्ट्रा कस्ट। अल्टिमेटली द फर्म मे फाइन्ड इट डिफिकल्ट टु एट्र्याक्ट क्यापिटल एन्ड लुज कम्पिटेटिभ स्ट्रेन्थ एज वेल। यो चाहिँ नेगेटिभ कुरा गरे यसले। के छ भन्दाखेरि अब यी सबै कुराहरू सेभरल कस्ट बियर गर्ने हो भने सोसाइटीको चाहिँ कस्टमर र सोसल रेस्पोन्सिबिलिटीको कुरा हेर्ने होइन, सप्लाईको कुरा हेर्ने, अरूको पनि हेर्ने हो भने त्यतिखेर अरू एक्स्ट्रा कस्ट पनि लाग्न सक्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यसको एगेन्स्टको कुरा हो है। यो चाहिँ यो हामीले चाहिँ सेयर होल्डरकै यो चाहिँ र सोसाइटीको चाहिँ
हामीले चाहिँ इन्ट्रेस्टमा काम गर्ने हो भने, सोसाइटीको इन्ट्रेस्टमा काम गर्ने हो भने त्यसले अरू कस्टहरू थप्न सक्छ। त्यसले चाहिँ के गर्छ भन्दा त्यो एक्स्ट्रा कस्टले गर्दाखेरि के छ, प्रडक्टको प्राइस बढ्नु सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कम्पिटेटिभनेस लस गर्नु सक्छ। Consider the position of an investor seeking about the alternative to investment, one in the firm that concerned on the profit and stock price and other that act in socially responsible manner. अब एकजना इन्भेस्टरले चाहिँ के छ भन्दाखेरि इन्भेस्ट गरिसकेपछि रिटर्न खोज्दाखेरि सेयर होल्डरले चाहिँ रिटर्न खोज्दाखेरि हामीले कस्तो सेयर किन्छौँ होला त? एउटा फर्म जसले चाहिँ के छ भने सोसाइटीको लागि काम गरिरहेछ त्यो खोज्छौँ होला कि नाफा कमाउने खोज्छौँ होला त भन्दा अभियसली नाफा कमाउने खोज्छौँ। त्यो भएको कारणले गर्दाखेरि के छ भने अर्गनाइजेसनले चाहिँ फेरि सेयर होल्डरको भ्यालु पनि म्याक्सिमाइज चाहिँ गर्नुपर्छ है, सोसाइटीको कुरा मात्रै गर्ने चाहिँ होइन है भन्नु खोज्यो अहिले है। द इन्भेस्टर इज मोर लाइकली टु इन्भेस्ट इन द फर्म कन्सर्न टु द प्रफिट एन्ड स्टक प्राइस rather than in the firm that act in socially responsible manner. Therefore, the manager must balance between the interest of stakeholder and interest of society. हामीले सोसाइटीको इन्ट्रेस्ट मात्र हेर्ने पनि होइन, त्यो इन्ट्रेस्ट सोसाइटीको इन्ट्रेस्ट मात्र हेरेर धेरै सिएसआरमा लगानी गर्ने, प्रडक्टको के छ भन्दाखेरि चाहिँ क्वालिटी बढाउने गरी गर्न त तर त्यो अनुसार प्राइस लिन सकेन, त्यसको डिमान्ड क्रिएट हुन सकेन भने त्यसले फेरि समस्या बनाउँछ। अहिलेको के छ भने कस्टमरको पेइङ क्यापासिटी कति छ त्यो अनुसार हेरेर नै प्रडक्टहरू बनाउनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि इन्ट्रेस्ट अफ सोसाइटीलाई मात्र होइन कि सेयर होल्डरको इन्ट्रेस्टलाई पनि हामीले ब्यालेन्स गर्दै लैजानुपर्छ। सोसाइटीको मात्र इन्ट्रेस्ट गर्ने हो भने फेरि त्यसले एक्स्ट्रा कस्ट म्यानेज गर्ला, एक्स्ट्रा कस्ट माग्ला, अनि त्यो एक्स्ट्रा कस्टले गर्दाखेरि के छ प्रडक्टको प्राइस बढ्ला र त्यसले चाहिँ के छ भने बजारमा कम्पिटिसन गर्न नसकेला, त्यो हुँदा फेलियर होला होइन। त्यो अब सेयर होल्डरको मात्र कन्सर्न गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ फेरि के छ सोसाइटीलाई नै हामीले चाहिँ सर्भ गर्नुपर्ने हो। लङ रनमा फेरि के छ भन्दाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट पर्ला र लङ रनमा सस्टेन गर्न गाह्रो होला होइन। उसको अनेस्टी गुम्ला, डिसअनेस्ट होला होइन, उसको इन्टिग्रिटी गुम्ला, उसको चाहिँ के छ भन्दाखेरि रिपुटेसन गुडविल गुम्ला। त्यो भएको कारणले गर्दाखेरि यो दुइटै कुरालाई ब्यालेन्स गर्दै हामीले लैजानुपर्ने एज अ म्यानेजर हाम्रो रेस्पोन्सिबल हुन्छ र अर्गनाइजेसनले चाहिँ जहिले पनि सेयर होल्डरको भ्यालु म्याक्सिमाइज गर्ने र के छ भन्दाखेरि सोसाइटीको इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्ने गर्दै आफ्नो फाइनेन्सियल ट्रान्जेक्सनहरू, आफ्नो ओभरअल अपरेसनहरू गर्नुपर्छ भनेर चाहिँ आज हामीले पढ्यौँ।